नमस्कार। कोरोनाले समाज थिलथिलो भइरहेका बेला, कोरोनाले संसार आक्रान्त भइरहेका बेला, कोरोनाको कहरले गर्दाखेरि आम मान्छेहरूलाई पीडा भइरहेको बेला, जसरी फासिस्ट चिन्तन बोकेर, फाँसीवादी शैली बोकेर, नस्लवादी चिन्तन बोकेर केपी ओलीका कठपुतलीहरूलाई मान्छेलाई ठाउँ ठाउँबाट गिरफ्तार गरिरहेका छन्, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। भोकमा मान्छेलाई खाना बाँडिरहेका मान्छेहरूलाई जसरी खड्ग ओली र उसका मतियारहरूले आज ठाउँ ठाउँबाट गिरफ्तार गरिरहेको छ, यो गिरफ्तारी के देखाउँछ भने आज आफ्नो शासन सत्ता ढल्न सक्छ भन्ने भयले खड्ग ओलीको निद्रा हराम भएको छ भने सिंहदरबार र बालुवाटारमा आज कम्पन पैदा भएको छ कि कुन बेला अब मेरो शासन ढल्छ र सडकका आम नागरिकहरूले शासन सत्ता कब्जा गरेर हामीले परास्त हुनुपर्छ भन्ने चिन्ता र भयले आज केपी ओली र उसका समर्थकहरूको निद्रा हराम भएको देख्न सकिन्छ। जसको पछिल्लो ज्वलन्त उदाहरण हो सामाजिक सञ्जालमा सरकारको गलत कामको चर्को विरोध गरिरहेका भीम उपाध्यायको गिरफ्तारी। सामाजिक अभियन्ता तथा युवाको मनमा ढुकढुकीमा बस्न सफल चर्चित सामाजिक अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र साईलाई आज पनि नस्लवादी चिन्तन बोकेको केपी ओलीको भ्रष्ट सरकारले किन रिहाई गर्न सकेको छैन? किन रिहाई गरिएन? ज्ञानेन्द्र साईको गल्ती के हो? सिंहदरबार र बालुवाटारका शासकलाई मेरो प्रश्न छ। सिंहदरबारका बालुवाटारका शासकले जवाब दिन आवश्यक छ। किन मान्छेहरू ठाउँ ठाउँबाट गिरफ्तार गरिँदैछ? किन खाना बाँड्नु पर्ने समयमा रातारात मान्छेहरूलाई अध्यादेश जारी गरेर अपहरण गरिँदैछ? किन पार्टी फुटाउने विधायकहरू ल्याइँदैछ? यदि जनताको मनमा तिमी बसेका थियौ भने खड्ग ओली, यदि तिमीले जनताको काम गरेका थियौ भने खड्ग ओली, यदि तिमीले आम युवाको पीडा र चित्कार सुनेका थियौ भने तिमीलाई पार्टी फुटाउनु पर्ने अध्यादेश किन ल्याउनु परेको थियो? संकटको बेला मेरो प्रश्न छ, संसारको कुन चाहिँ देशले आज गलत राजनीति गर्दैछ? संसारको कुन चाहिँ देशको प्रधानमन्त्रीले आज पार्टी फुटाउने अध्यादेश ल्याउँदैछ र सांसदहरूलाई अपहरण गर्दैछ? संसारको कुन चाहिँ शासकले आज खाना बाँड्ने अभियन्ताहरूलाई गिरफ्तार गर्दैछ? संसारको कुन चाहिँ शासकले आज विद्यार्थीहरूलाई अपहरण गर्दैछ? केपी ओलीको उदाङ्गो चरित्र, केपी ओलीको नक्कली राष्ट्रवाद, केपी ओलीको नस्लवादी चिन्तनलाई हरेक युवाले चिन्न र जान्न आवश्यक छ। केपी ओली, तिमी नस्लवादी चिन्तनको बाटोमा हिँड्यौ भने, केपी ओली तिमी पतित मनोविज्ञानको बाटोमा हिँड्यौ भने, केपी ओली तिमीले खाना बाँड्ने हरेक मान्छेलाई गिरफ्तार गर्ने सोच राख्यौ भने, तिमीलाई जसरी आज नेपाली राजनीतिको कुख्यात पात्रका रूपमा, नेपाली राजनीतिको गलत पात्रका रूपमा मान्छेहरूले चिनिरहेका छन्, तिम्रो इतिहास हिटलरको जसरी लेखिनेछ, तिम्रो इतिहास जङ्गबहादुरको भन्दा गए गुज्रेको हुनेछ, तिम्रो इतिहास निरङ्कुश राजतन्त्रको जत्तिकै गलत हुनेछ, तिम्रो इतिहास च्याङ्काइसेकको जस्तो हुनेछ, तिम्रो इतिहास गोएबल्सको जस्तो हुनेछ, तिम्रो इतिहास पतित मनोविज्ञान बोकेको मान्छेको जस्तो हुनेछ। हामीले तिमीलाई के मागेका छौँ खड्ग ओली? मैले सिंहदरबार मागेका छौँ, हामीले ज्ञानेन्द्र साईले सिंहदरबार मागेका छन्, भीम उपाध्यायले बालुवाटार मागेका छन्, भीम उपाध्यायले प्रधानमन्त्री मलाई बनाऊ भनेका छन्, भीम उपाध्यायले विधायक ल्याएर, नागरिक विधायक ऐन ल्याएर, अनि चाहिने तपाईँको चाहिने पार्टी फुटाउने विधायक ल्याएर मलाई प्रधानमन्त्री बनाऊ भनेका छन् र तिमीले गिरफ्तार गर्यौ। के गलत काम गर्यो त्यो भन पहिला। अपहरणको शैलीमा आज मात्रै, हिजो मात्रै तिम्रा महेश बस्नेत र सर्वेन्द्र खनालले लकडाउन तोडेर मधेस पुगेका छन् र मान्छेलाई अपहरण गरेका छन्। जति बेला हिजो मेरो ठाडो सुनौती त सर्वेन्द्र खनाललाई, जति बेला तिमी प्रहरी प्रमुख थियौ त्यति बेला निर्मला पन्तको बलात्कार र हत्या भएको छ, त्यति बेला तिमी के हेरेर बसेका थियौ? यदि तिमी एउटा काबिल अफिसर हुन्थ्यौ भने, जति बेला निर्मला पन्तको आत्मा चिच्याइरहेको थियो, ठाउँ ठाउँमा मान्छेहरूलाई तिमी गोली हान्ने आदेश दिइरहेका थियौ नि सर्वेन्द्र खनाल, त्यति बेला बलात्कारी तिम्रै आश्रय स्थलमा थियो। बालुवाटारले तिमीलाई भनिरहेको थियो अपहरण, बलात्कार, हत्या, सुन तस्करीका नाइकेहरूलाई प्रोटेक्सन गर। तिमी यदि एक काबिल अफिसर हुन्थ्यौ भने नि तिमी व्हाइट बडीको अपराधी पत्ता लगाउँथ्यौ, तिमी सुनकाण्डको अपराधी पत्ता लगाउँथ्यौ। अब सर्वेन्द्र खनालमाथि छानबिन हुन आवश्यक छ। गिरफ्तार ज्ञानेन्द्र साईको होइन, गिरफ्तारी महेश बस्नेत र सर्वेन्द्र खनाललाई गर्न आवश्यक छ। जति बेला सर्वेन्द्र खनाल प्रहरी प्रमुख थिए त्यति बेला निर्मला पन्तको बलात्कार र हत्या भएको छ। जति बेला सर्वेन्द्र खनाल प्रहरी प्रमुख थिए त्यति बेला सुनकाण्ड घटेको छ। जति बेला सर्वेन्द्र खनाल प्रहरी प्रमुख थिए त्यति बेला एनसीएलबाट कर उठाइएको छैन।
जति बेला सर्वेन्द्र खनाल प्रहरी प्रमुख थिए त्यति बेला वाइट बडी चर्को रूपमा उठेको छ र सर्वेन्द्र खनालले छानबिन गर्न सकेका थिएनन्। आज लकडाउन उल्लङ्घन गरेर सिंहदरबार र बालुवाटारबाट पैसा लिएर एउटा होटेलमा हाँसको छोइला खाँदै संसद अपहरण गर्न पठाउने केपी ओलीको मतियार बन्न सर्वेन्द्र खनाललाई छुट छैन। सर्वेन्द्र खनालले यो कुरा जान्न आवश्यक छ, खड्ग ओली र उसका मतियारहरूले यो कुरा जान्न आवश्यक छ, यो देश तिमीहरूको पनि हो, यो देश मेरो पनि हो। यो देशको पक्षमा तिमीहरू पनि बोल्छौ भने हामी पनि बोल्छौ। तिमीहरू यो देशमा भइरहेको अन्यायको पक्षमा बोल्छौ, हामी यो देशमा भइरहेको न्यायका पक्षमा बोल्छौँ। हामी ज्ञानेन्द्र साईको रिहाईको पक्षमा बोल्छौँ, हामी भीम उपाध्यायको रिहाईको पक्षमा बोल्छौँ। तिमीहरू संसद अपहरण गर्ने पक्षमा बोल्छौ। हामी जनतालाई बात चाहियो भन्छौ, तिमीहरू विधायक मार्फत लात दिन तयार हुन्छौ। हामी जनतालाई खाना देऊ भिडेर घर गइरहेका श्रमिकहरूलाई ठाउँको ठाउँ बस्ने व्यवस्था गर, खाने व्यवस्था गर र सुरक्षित राख्ने व्यवस्था गर भन्छौ। तिमीहरू के भन्छौ? विधायक ऐन ल्याएर प्रधानमन्त्री फेरौँ, पार्टी फुटाउँ, भ्रष्टाचार गरौँ, बर्बलुट मचाउँ, काठमाडौँका हात्तीसारमा रहेका 5 स्टार होटेल बुक गरौँ र सरकारी सम्पत्ति खर्च गरौँ भन्छौँ। महेश बस्नेत, सर्वेन्द्र खनाल जसरी काठमाडौँबाट केपी ओलीको निर्देशनमा मधेस गएर सांसद अपहरण गरिरहेका थिए नि, यसको हिसाब किताब सार्वजनिक गर्नुपर्छ। त्यो होटेलको हिसाब किताब सार्वजनिक गर्नुपर्छ। बाटोमा बसेको भ्रष्ट बलात्कारी मान्छेलाई संरक्षण गर्ने, सुन तस्करलाई संरक्षण गर्ने, नालायक मान्छेहरूलाई संरक्षण गर्ने, वाइट बडीका नाइकीहरूलाई संरक्षण गर्ने, बालुवाटार जग्गा प्रखण्डका नाङ्ग्रे नाइकीहरूलाई संरक्षण गर्ने सर्वेन्द्र खनालमाथि अब छानबिन हुन आवश्यक छ। जनताले प्रश्न उठाउन आवश्यक छ कि सर्वेन्द्र खनाल जति बेला प्रहरी प्रमुख थिए त्यति बेला निर्मला पन्तको बलात्कारी किन पत्ता लागेन? मेरो प्रश्न छ सर्वेन्द्र खनाललाई। यदि सुन्दैछौ भने तिमी सर्वेन्द्र खनाललाई हामीले सुनेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउन खोजिँदैछ। आम जनताले जान्न आवश्यक छ, आम नागरिकले जान्न आवश्यक छ, आम युवाले जान्न आवश्यक छ, जो आफैमा भ्रष्ट छ, जो आफैमा दलाल छ। काबिल अफिसर रमेश खरेललाई आउट गरेर केपी ओलीको आशीर्वादमा प्रहरी प्रमुख बनेको सर्वेन्द्र खनाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउने हो भन्ने यसले नेपाललाई सक्छ। यो मान्छेमाथि अब छानबिन हुन आवश्यक छ कि यसको पालामा निर्मला पन्तका बलात्कारी किन पत्ता लगाएनन्? निर्मला पन्तका बलात्कारीहरूलाई संरक्षण गर्ने प्रहरी प्रमुख, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालले प्रश्नको जवाब दिन आवश्यक छ। तिम्रै पालामा सुनकाण्ड घट्यो, तिम्रै पालामा वाइट बडी आयो, तिम्रै पालामा बालुवाटार जग्गा प्रकरण आयो, तिम्रै पालामा यो देशकी एउटा नानीले, यो देशकी एउटा छोरीले मृत्युवरण गरेको छ। बलात्कारीहरू अहिलेसम्म पत्ता लागेका छैनन्। आज तिनै खड्ग ओलीको मतियार बनाएर रिटायर पुलिस अफिसर, एकजना सामान्य नागरिक यो देशका सांसद अपहरण गर्न कसरी गए? सर्वेन्द्र खनाल जवाफ दिनुपर्छ। मेरो प्रश्न छ, म यो देशको नागरिक हो। तिमीले खाएको छोइलामा, तिमीले चढेको गाडीमा, तिमीले भातीसारमा बुक गरेको होटेलमा मेरो पनि कर पुगेको छ, मेरो पनि कर त्यहाँ चाहिँ पुगेको छ। त्यो करको हिसाब किताब नेपाली सोसाइटीले माग्ने छ। आज तिमीले ज्ञानेन्द्र साईलाई रिहाई गरिरहेका छैनौ। आज तिमी त्रिभुवन विश्वविद्यालयका युवादेखि डराउँछौ। खड्ग ओलीलाई मेरो ठाडो चुनौती छ। खड्ग ओली, तिमीलाई मान्छेका भोका पेटदेखि यदि डर लाग्छ भने, तिमीसँग हिम्मत छ, नैतिकता छ, दम छ, इमान छ र कम्युनिज्म छ भने तिमी मान्छेका भोका पेटहरू काटेर देखाइदेऊ। सरकार, तिमीसँग यदि नैतिकता छ भने, तिमीसँग इमान छ भने, मान्छे जीवित रह्यो भने, मान्छेसँग पेट भयो भने उसले खाना माग्छ। मलाई खाना देऊ भन्छ, खाना खाने पेट काटिदेऊ। मान्छेले खानै माग्दैनन्। खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर्ने, खाना बाँड्ने मान्छेलाई गलत चिन्तन बोकाउने भ्रष्टाचारीहरू तिमीहरू हौ। तिमीहरूले भ्रष्टाचार गरेका छौ। कसरी सांसदहरूलाई अपहरण गरेर हात्तीसारको होटेलमा राख्यौ? तिमीहरूले कसरी राख्न सकेका छौ? मेरो प्रश्न छ सर्वेन्द्र खनाललाई। सर्वेन्द्र खनाल, तिमी जवाब देऊ। सांसद महेश बस्नेतले लकडाउन उल्लङ्घन गरेका छन्, पूर्व प्रहरी प्रमुखले लकडाउन उल्लङ्घन गरेका छन्, काठमाडौँबाट लकडाउन उल्लङ्घन गर्दै गर्दै मधेस पुगेका छन्। यी पातकीहरूलाई कारबाही हुन्छ कि नै? कसले कारबाही गर्छ? हिजो तिनै महेश बस्नेत हुन् जो ड्युटीमा खटिरहेका प्रहरीको मुखमा राको जोत्थे, ड्युटीमा खटिएका प्रहरीको कप्पालमा बलेको आगोले हान्थे, मुखभित्र बलेको आगो कोस्ने महेश बस्नेत सँगै हाँसको छोइला खाएर संसद चाहिँ गिरफ्तार गर्ने, संसदलाई चाहिँ अपहरण गर्ने अपहरणकारी
कारबारीलाई यो देशको जनताले प्रहरी पूर्व प्रहरी प्रमुख मान्न सक्दैनन्, महेश बस्नेतलाई संसद मान्न सक्दैनन्, कसरी मान्न सक्छन्? तिमीहरूको नाङ्गो चरित्र, तिमीहरूको उदाङ्गो चरित्र, तिमीहरूको नस्लवादी चिन्तन, तिमीहरूको विभेदकारी चिन्तन, तिमीहरूको गोएबल शैली, तिमीहरूको च्याङ्काइसेक शैली, तिमीहरूको खुरुसेप शैली यो देशका हरेक मान्छेहरूले बुझिसकेका छन्, यो देशका हरेक युवाहरूले बुझिसकेका छन्। तिमीहरूले सोचेको होला धम्की दिएर, डर दिएर, त्रास दिएर, बन्दुक तर्स्याएर, मुक्का परिचालन गरेर, गुण्डा परिचालन गरेर स्वाभिमानी युवाहरूको आवाजलाई रोकौँला, स्वाभिमानी युवाहरूलाई बन्द गरौँला। किमार्थ नसोच्नु, मैले हरचोटि भनेको छु, हामी सरकारलाई सहयोग गर्न तयार छौँ, सरकारका सही कामलाई सहयोग गर्न तयार छौँ, तर भ्रष्ट शैलीलाई, भ्रष्टपनालाई हामी कहिल्यै पनि सहयोग गर्न छैनौँ। संसारको इतिहास हेर्नु, केपी ओलीले आफैलाई हेर्नु, झापा विद्रोहमा केपी ओलीले मान्छेका टाउका कसरी काटेका थिए, त्यति बेलाका भ्रष्ट शासकहरूका टाउका काटेर उदाएका केपी ओलीलाई हामीमाथि दमन गर्यो भने के हुन्छ भन्ने कुराको उदाहरण दिन नपरोस्, सर्वेन्द्र खनाललाई उदाहरण दिन नपरोस्, महेश बस्नेतलाई। मेरो हर घडी आग्रह छ स्वाभिमानी कम्युनिस्ट कार्यकर्ताहरूलाई, जसले मार्क्सवाद मान्छन्, जसले माओवाद मान्छन्, जसले लेनिनवाद मान्छन्, जसले डायलेक्टिक मेटेरियलिज्म, जसले चाहिँ सरप्लस भ्यालुको सिद्धान्त पढ्छ, जसले पुँजी पढ्छ, जसले वर्गको विरोध गर्छ, जो चाहिँ समाजवाद हुँदै साम्यवादमा पुग्ने परिकल्पना राख्छ, ती कम्युनिस्ट हरेक कार्यकर्ताहरूले खड्ग ओलीलाई प्रश्न सोध्न आवश्यक छ। तिमीलाई यो कोरोनाको त्राहिम भएका बेला, कोरोनाको त्रासदीका बेला, कोरोना कहरका बेला पार्टी फुटाउने विधेयक किन चाहियो? कोरोनाको लकडाउन कसैले उल्लङ्घन गर्यो भने सर्वेन्द्र खनाललाई लकडाउन उल्लङ्घन गर्न जिम्मा कसले दियो? त्यो अधिकार कसले दियो? नेपालको संविधान अनुसार सर्वेन्द्र खनाललाई अब कारबाही हुनुपर्छ। नेपालको संविधान अनुसार महेश बस्नेतलाई कारबाही हुनुपर्छ। राज्यको दाना पानी राज्यमा जनताले खान नपाइरहेका बेला, राज्यमा जनतालाई त्रासदी फैलिएका बेला, राज्यमा मान्छेहरू ठाउँ ठाउँमा हिँडेर गइरहेका बेला यिनीहरू घाँसको छोइला खाँदै सेल्फी हान्दै, न सेनिटाइज प्रयोग गरेको छ, न मास्क प्रयोग गरिएको छ, न हातमा पन्जा प्रयोग गरेको छ। लकडाउन उल्लङ्घन गरेको न्युमा जनताले जहाँ भेट्यो सर्वेन्द्र खनाललाई त्यही कारबाही गर्नुपर्छ, जहाँ महेश बस्नेतलाई भेट्यो त्यही कारबाही गर्नुपर्छ। होइन भने जवाब दिनुपर्छ किन त्यो फोटो सार्वजनिक भयो? मधेस जाने, तराई जाने त्यो पैसा कताबाट आयो? मलाई जवाब चाहिन्छ। मलाई अब प्रश्न सोध्न मन छ। मेरो बढी आक्रोश सर्वेन्द्र खनालमाथि छ। तिमी एउटा काबिल अफिसर भनेर चिनिन्थ्यौ जति बेला रमेश खरेल र तिमी बीच प्रहरी चिफ हुनका लागि प्रतिस्पर्धा चलिरहेको थियो। तिमीले कतिसम्म केपी ओलीको पाउ मल्यौ होला, कतिसम्म केपी ओलीलाई जी हजुरी गर्यौ होला, र त्यही जी हजुरीको परिणाम स्वरूप तिमी प्रहरी प्रमुख बन्यौ र निर्मला पन्तका बलात्कारी हत्यारालाई तिम्रै काख मुनि, तिम्रै ओछ्यानमा सुताएर तिमीले लुकाएको हुनुपर्छ। यो कुरा खुले आम हामी भन्छौँ। होइन भने तिम्रो जिन्दगीभरि दाग लाग्नेछ। तिमीले जवाफ दिनुपर्छ। जति बेला तिमी प्रहरी प्रमुख थियौ त्यति बेला तिमीले निर्मला पन्तका बलात्कारी र हत्यारालाई किन पत्ता लगाएनौ? जति बेला तिमी प्रहरी प्रमुख थियौ त्यति बेला तिमीले सुनकाण्डका नाइकेहरू किन समातेनौ? जति बेला तिमी प्रहरी प्रमुख थियौ त्यति बेला बालुवाटारको जग्गा खाने मान्छेलाई तिमीले किन समातेनौ? सर्वेन्द्र खनाल। र आज रिटायर भइसकेपछि राज्यको जनताले कोरोनाको त्राहिममा तिरेको कर लिएर त्यही करबाट तिमीले हाँसको छोइला खाएर फेरि सेल्फी खिचेर फेसबुकमा पोस्ट गर्न लाज लागेन सर्वेन्द्र खनाल? एकजना सांसद महेश बस्नेत जो आम युवाको प्रतिनिधित्व गर्नुहुन्छ, युवाले खाना नपाइरहेका बेला, मान्छेहरू हिँड्न नपाइरहेका बेला, मान्छेहरू डुल्न नपाइरहेका बेला, मान्छेहरू 10औं दिन हिँडेर राजधानीबाट बाहिर गइरहेका बेला, मान्छेलाई खाना दिनुपर्ने ठाउँमा, मान्छेलाई लाउन दिनुपर्ने ठाउँमा, मान्छेलाई सान्त्वना दिनुपर्ने ठाउँमा तिमी हाँसको छोइला खाँदै सेल्फी हाल्यौ। यो प्रश्नको जवाब कसले दिन्छ? यो हरेक युवाले प्रश्न सोध्न आवश्यक छ। त्यो खर्च कहाँबाट आयो? हरेक युवाले प्रश्न सोध्न आवश्यक छ। बाटोमा औषधि किन्न हिँडिरहेको एउटा साधारण मान्छेलाई लकडाउन उल्लङ्घन गरेको आरोपमा आधा घण्टा त्यहाँ क्लास दिइन्छ, लेक्चर दिइन्छ, छोपेर राखिन्छ, तर न मुखमा मास्क थियो, न सेनिटाइज थियो, न पन्जा थियो, न केही थियो। काठमाडौँदेखि तराईसम्म ती मान्छेहरू कसरी पुगे? ठाउँ ठाउँमा सुरक्षाकर्मीले किन चेक गरेन? एउटा सामान्य नागरिक हिँडेर घर जाँदै गर्दा, एउटा सामान्य नागरिकले खाना नपाउँदै गर्दा ठाउँ ठाउँमा रोकिन्छ भने सांसद अपहरण गर्ने अपहरणकारीहरूलाई किन रोकिएन? मेरो प्रश्नको जवाफ दिन आवश्यक छ। मलाई केही कुरा चाहिँदैन। मैले हर घडी भनेको छु, हामीलाई केही चाहिँदैन। हामीलाई प्रधानमन्त्री चाहिँदैन, हामीलाई मन्त्री चाहिँदैन, हामीलाई कुनै पद चाहिँदैन, हामीलाई कुनै पावर चाहिँदैन। हामीलाई जनतालाई भ्रष्टाचार नभएको समाज चाहिएको छ। हामीलाई जनताप्रति उत्तरदायी शासक चाहिएको छ, जनताप्रति नागरिकप्रति उत्तरदायी सरकार चाहिएको छ। हामीलाई भात चाहिएको छ।
र हामीले भात माग्दै गर्दा आम नागरिकले, आम युवाले, आम विद्यार्थीले, आम मजदुरले, आम श्रमिकले हामीले खाना पाएनौँ भनेर गुनासो गरेपछि एउटा मान्छेले आफ्नो जीवनकालभरि कमाएको पैसा, पसिनाले कमाएको पैसाबाट म चामल किनेर दिन्छु, तिमीहरू खुवाइदेऊ भन्दा गिरफ्तार गरेर जेल हाल्न सक्ने भ्रष्ट र पातकी सरकारले अनि यो देशका ती मान्छेहरू जसले संसद अपहरण गरिरहेका छन् ती मान्छेहरूलाई गिरफ्तार गर्न सक्छ कि सक्दैन? मेरो सवाल छ, मेरो प्रश्न छ। भीम उपाध्याय किन गिरफ्तार भए? भीम उपाध्यायलाई गिरफ्तार गरिनुको कारण के? ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्नुको कारण के? सवाल जवाब दिन सक्नु पर्यो। तिम्रा मान्छेहरूलाई, तिम्रा अरिङ्गालहरूलाई, तिम्रा झोलेहरूलाई, तिम्रा बगिनीहरूको अहिले टाउको दुखेको होला हाम्रो यो लाइभ देखेर, तर धेरै टाउको नदुखाऊ। दिन तिमीहरूको पनि आउँछ, दिन हाम्रो पनि आउँछ, दिन हरेक मान्छेको आउँछ। हिजो 49 सालतिर, हिजो 51 सालतिर, 62-63 को जनआन्दोलनतिर तिम्रो अवस्था के थियो हामीले राम्रैसँग देखेका छौँ। त्यसकारण सत्यको बाटोमा हिँड्न म आग्रह गर्दछु नेकपाको कार्यकर्ता मेरा युवा मित्र साथीहरूलाई। सत्यलाई हामी एक्सेप्ट गरौँ, सत्यलाई स्वीकारौँ। नेताहरू गलत बाटोमा जाँदैछन् भने सही बाटोमा हिँडेर हिँडाउने प्रेरणा हामीले दिने हो। नेकपाको हरेक कम्युनिस्ट हुँ भन्ने कार्यकर्ताले, जनताको बहुदलीय जनवाद मान्छु भन्ने कार्यकर्ताले, पुष्पलाल श्रेष्ठलाई मान्छु भन्ने कार्यकर्ताले प्रश्न गर्न आवश्यक छ। आज प्रचण्ड र केपी ओलीको पार्टीभित्रको जुङ्गाको लडाईँ किन? जति बेला मान्छेलाई भात चाहिएको छ, जति बेला मान्छेलाई बात चाहिएको छैन, जति बेला मान्छे प्रधानमन्त्री कता छन् हाम्रो नजिक आइदिउन्, प्रधानमन्त्रीले हामीलाई भिडियो सन्देश दिदिउन्, हाम्रा संसदहरू कता छन् हाम्रो निर्वाचन क्षेत्रमा आइदिउन्, कालो बजारी रोकियोस्, हिँडेर घर जान नपरोस्, भोकै कसैले रुन नपरोस् भन्ने सोचिरहेका छन्। त्यति बेला पार्टी फुटाउने, जुटाउने, सरकार फुटाउने, जुटाउने, कसैलाई मन्त्री बनाउने, कसैलाई फ्याँक्ने खेलको विधायक किन चाहियो? प्रचण्ड र केपी ओली बीचको लडाईँले यो देशका मान्छेलाई पार्ने प्रभावको बारेमा किन नेकपाको कार्यकर्ताहरूले बुझाउन सक्नुहुन्न? के तपाईहरूमा नैतिकता छैन? तपाईहरूमा सिद्धान्त छैन? तपाईहरू कम्युनिस्ट होइन? तपाईहरू मार्क्सवाद मान्नुहुन्न? यदि तपाईहरू मार्क्सवादको व्यापार गरिराख्नु भएको छ भने कृपया आफूलाई कम्युनिस्ट हुँ भन्न छोडिदिनुहोस्। अस्ति मात्रै सी जिङपिङले नेपाल आएरै भनेर जानुभएको थियो। सी जिङपिङले भन्नुभएको छ निजी सम्पत्तिको मालिक कम्युनिस्ट हुनु सक्दैन। कम्युनिस्ट कस्ता हुन्छन् सी जिङपिङबाट आज पनि सिक्न सक्छौ तिमीहरू। कम्युनिस्ट कस्ता हुन्छन् किम जोङ उनबाट आज सिक्न सक्छौ। कम्युनिस्ट कस्ता हुन्छन् कन्हैया कुमारबाट आज सिक्न सक्छौ तिमीहरू। यदि तिमीहरू कम्युनिस्टको आदर्श पछ्याउन सक्दैनौ, कम्युनिस्ट बन्न सक्दैनौ भने जनतालाई ठग्ने काम नगर। मैले हर घडी प्रश्न गरेको छु, ज्ञानेन्द्र शाहीको अपराध के हो? खाना बाँड्नु अपराध हो भने यो देशका 2,95,00,000 मान्छेको पेट काटेर फालिदेऊ। खाना माग्नै छोडिदिन्छन् मान्छेहरूले। यदि खाना बाँड्नु अपराध हो भने बाइबलमा, कुरानमा, गीतामा, त्रिपिटकमा, धम्मदमा कुनै पनि ठाउँमा यदि खाना बाँड्ने मान्छेलाई अपराधीको संज्ञा दिइएको छ भने नेपालको संविधानको कुनै पनि भागमा, कुनै पनि धारामा, कुनै पनि उपधारामा यदि खाना बाँड्ने मान्छेलाई जेल हाल्नु लेखिएको छ भने हामी जेल होइन मृत्यु दण्ड सहन तयार छौँ। तर खाना बाँड्ने मान्छेलाई जेल हाल्नेहरूलाई हामी छोड्ने छैनौँ। यो कुरा तिमी र तिम्रा गठफादरहरूले जान्न आवश्यक छ। यो संविधान ल्याउनका लागि हाम्रा मान्छेहरू पनि लडेका छन्। यो शासन सत्ता ल्याउनका लागि हाम्रा फ्यामिलीका मान्छेहरू पनि शहीद भएका छन्। हाम्रो पनि यसमा लगाव छ, हाम्रो पनि यसमा मेहनत बगेको छ, हाम्रो पनि पसिना बगेको छ। आज युवाहरू खाडीमा पिल्सिएका छन्, आज युवाहरू, अभिभावकहरू भारतमा पिल्सिएका छन्, संसारका विभिन्न ठाउँमा चिच्याइरहेका छन् कि हामीलाई नेपाल लगिदेऊ, हामी हाम्रो देशमा जान चाहन्छौँ। ती मान्छेहरूले पसिना बगाएर, श्रम गरेर, खुन पसिना बगाएर एक एक पैसा जम्मा गरेर यो देशको राष्ट्रिय अर्थतन्त्र र ढुकुटी निर्माण भएको हो भने त्यही ढुकुटीलाई लकडाउनको बेला जनताले खान नपाउँदा सदुपयोग नगरेर सर्वेन्द्र खनाल र महेश बस्नेतलाई तपाईँको चाहिने हाँसका छोइला खुवाएर नेपालको लकडाउनको सिस्टम मिचेर मधेस पठाएर सांसद अपहरण गर्नमा खर्च गरिएको छ। यसको हिसाब किताब एक एक जनताले पाई पाई माग्न आवश्यक छ। त्यसकारण गिरफ्तार गरिएका भीम उपाध्याय र ज्ञानेन्द्र शाहीलाई रिहाई गर, सर्वेन्द्र खनालमाथि छानबिन गर। किन उसले निर्मला पन्तका बलात्कारी र हत्याराहरूलाई लुकाएको छ? सुनकाण्डका नाइकेहरूलाई किन पक्रिन सकेन? बालुवाटार जग्गा प्रकरणका नाइकेलाई किन पक्रन सकेन? व्हाइट बडीका नाइकेहरूमाथि अनुसन्धान गर्न सर्वेन्द्र खनालले किन सकेन? र आज एउटा रिटायर सामान्य नागरिकले राष्ट्रिय ढुकुटी खर्च गरेर संसद अपहरण गर्यो। यसको सवाल र जवाब उठाउन आवश्यक छ। भ्रष्टाचार भएको रकममाथि छानबिन हुन आवश्यक छ र लकडाउनको हामी सबै, तपाईँ हामी सबै पूर्णतया पालना गरौँ।
लकडाउन मानौँ, कोरोनासँग मिलेर लडौँ, कोरोनामाथि तपाईँ हामीले जित हासिल गर्न आवश्यक छ। मानवता नभुलौँ, प्रेम आज पनि जीवित छ, मानवता आज पनि जीवित छ। हामीले खाना खाँदै गर्दा, हामीले हिँड्दै गर्दा, हामीले डुल्दै गर्दा हाम्रो वरिपरि कोही भोको त छैन, एकचोटि हेरिदिउँ। हिसाब किताब कोरोना सकिएपछि एक एक गरी मागिनै छ। मृत्युसँग अब कुनै पनि डर छैन, किनकि देश र जनताका लागि बोल्दाखेरि, सत्यको पक्षमा बोल्दाखेरि, भ्रष्टाचार रहित समाजको बारेमा बोल्दाखेरि, आम युवाको बारेमा बोल्दाखेरि यदि कोही मार्न तयार हुन्छ भने हामी यो देशका लागि मर्न तयार छौँ, यो देशका लागि बाँच्न तयार छौँ। यो नेपाल हो, हाम्रो वीर इतिहास छ। सगरमाथा, बुद्ध, लुम्बिनी लगायतका ठुल्ठुला शान्तिहरूलाई हामीले छातीमा राख्दै, मुटुमा राख्दै यहीँ बाँच्नु छ। त्यसकारण हरेक अन्यायको सशक्त विरोध गरौँ, लकडाउनको पालना गरौँ। मैले अझ पनि जाँदै भनेको छु, यदि सरकार भ्रष्टाचार गर्दैन र आम युवासँग सहकार्य गर्न तयार छ र कोरोनाको विरुद्धमा मिलेर लड्न तयार छ भने सरकारले भनेका हरेक ठाउँमा हामी खटिन तयार छौँ, स्वयंसेवक बनेर जान तयार छौँ। तर भ्रष्टाचारको सशक्त विरोध गर्नेछौँ। सर्वेन्द्र खनाल र महेश बस्नेतले आज लकडाउन उल्लङ्घन गरेर, मास्क नलाएर, पन्जा नलाएर, सेनिटाइज प्रयोग गरेर खाएको हाँसको छोइलाको हिसाब किताब एक एक गरिदिनुपर्छ। म तपाईँहरू माझ ओझेल पर्न चाहन्छु। बिदा हुन्छु। धन्यवाद। नमस्कार। जय देश।